अभिनेता शिव श्रेष्ठ को प्रस्तुति रहेको सिनेमा एउटा यस्तो प्रेम कहानी को शीर्ष गीत सार्वजनिक भएको छ। मंगलबार काठमाडौंमा एक कार्यक्रम को आयोजना गर्दै सो गीत सार्वजनिक गरिएको हो। विश्व नेपाली र अस्मिता परियार को स्वर रहेको गीतमा कविता मानन्दर शक्ति श्रेष्ठ फिचर छन्। यो गीतमा वसन्त सापकोटाले संगीत भरेका छन्। चलचित्र भने यही माघ 1 गतेबाट प्रदर्शनीमा आउने भएको छ। सिनेमाको गीत सार्वजनिक कार्यक्रममा उपस्थित नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान, निर्माता संघका अध्यक्ष आकाश अधिकारी र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले विगत 9 महिनादेखि कोरोना महामारीका कारण बन्द रहेको सिनेमा हल सञ्चालनका लागि करोडौं लगानीको रिक्स मोलेर चलचित्र रिलिज गर्न तयार भएको भन्दै एउटा यस्तो प्रेम कहानीलाई सफलताको शुभकामना दिए। अभिनेता शिव श्रेष्ठले भने विगत 40 वर्षदेखि निरन्तर रूपमा दर्शकले आफूलाई माया दिएकै कारण कोरोना महामारी का बीच सिनेमा क्षेत्र संचालन करना का लागि करोडौं लगानी को रिक्स लिएको बताए। छैन डर छैन डर मेरो म 40 वर्ष देखि फिल्म मैले काम कसरी आजसम्म किन खेल्थे होला हैन यो फिल्म रिलीज को कसमा कुरा गर्छ मलाई के पनि किन डराउने हामीहरु जल्दी विशेष जल्दी दर्शकले बनाए छ वहीसँग डराउने हामीहरु हैन नि हैन झन् झन् साथी खोलेर हामी आउनु पर्छ भन्नुस् त कहाँ सहयोग गर्नु पर्छ त्यो गर्न तयार छ। अब भन्नुहोस् त फिल्म के हो कस्तो फिल्म हो यो फिल्म अब चाहिँ मागेको थिएँ हेर्नुहोस् के हो भनेर थाहा भइहाल्छ दर्शकलाई हलसम्म आउने त केही एउटा भनिदिनु पऱ्यो नि जस्तो भन्नै पर्दैन त्यो दर्शकलाई सबै थाहा छ होइन दर्शकलाई दर्शकजीहरूलाई किनभने थाहा नभए त उहाँहरू आउनु न है मलाई जहाँसम्म लाग्छ मागेको थिएँ उहाँहरूले आफै मूल्याङ्कन गर्नुहुन्छ हामीले भन्नुभन्दा पनि उहाँहरूले भन्नु हामीले भन्नु यस्तो कुराको किनभनेदेखि हामीले त उहाँहरूलाई गरेको उहाँले मूल्याङ्कन गर्नु प्रेम तथा द्वन्द प्रधान यो चलचित्रमा कविता र शक्तिसँगै शिव श्रेष्ठ प्रियंका कार्की आयुष्मान देशराज जोशी वर्षा राउत संजोग कोइराला वसुन्धरा भूषाल मिथिला शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यही चलचित्रबाट कविता मानन्दर शक्ति श्रेष्ठ र संजोग दर्शनधारी अभिनयमा डेब्यू गर्दैछन्। दिपेश सापकोटा यो चलचित्रका निर्देशक हुन्। फिस्टेल मुभिजको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई यशोदा राई र दिनेश दर्शनधारीले निर्माण गरेका हुन्। चलचित्रमा खुम तामाङ, सुनिल कटवाल, रामनारायण शाह, दिनेश थापा मगर र तारा तुलाधर सह निर्माता छन्। थ्याङ्क्स गड कि मेरो प्रड्युसर पनि म जस्तै हुनुभयो उहाँले मलाई देखाउने देखाउ हामीहरू र यो टाइममा एकअर्कासँग भेटघाट पनि हुन्छ सबै हुन्छ सबै दिक्क भएर बसेको टाइममा उहाँलाई पनि कमसेकम आनन्द मिलोस् न भन्ने कुरो सल्लाह गरेर त्यसमाथि पनि हाम्रो अब सबभन्दा पहिला त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु किन आज उहाँले पनि खोलिदिनुभयो उहाँले न यो हल नखोलेको भए हामी देखाउन सक्दैन थियौँ। अर्को जुन हाम्रो चलचित्र सङ्घले हामी छौँ नि दाइ र दाइ तपाईँलेसँग साँच्चै दिन लागेको उहाँले पत्याउनु भएन क्या हामी फिल्म दिँदाखेरि दाइ तपाईँहरूको यो फिल्म नयाँ फिल्म कसरी दिनुहुन्छ भनेर उहाँ आफै चकित हुनुभयो मैले होइन नयाँ हामी छैनौँ हामी जहिले पनि सहयोग गर्ने एकअर्कालाई भन्दाखेरि दाई तपाईँलाई सल्युट गर्छु जुन बेला यहाँ तपाईँको हाम्रो पुरानो फिल्म पनि दिइरहेछ मान्छेले तपाईँहरूले नयाँ फिल्म दिनुभयो ठिक छ हामीले मिलेर गरौँ उहाँहरूको ठुलो सहयोग छ।